नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा आज हामी असार लागेसँगै मनसुन निकै नै सक्रिय भएको छ। सिन्धुपाल्चोक लगायत 13वटा जिल्ला नराम्ररी प्रभावित पनि बनेका छन्। अहिले बाढी पहिरो डुबान सडकहरू अवरुद्ध भएका समाचारहरू आइरहेका छन्। जसको कारणले गर्दाखेरि सयौं घरहरू विस्थापित भएका छन् भने दर्जनौं मानिसहरू बेपत्ता भएका छन्। त्यति मात्रै होइन, कयौं मानिसले ज्यान पनि गुमाइसकेका छन् भने मानिसहरू डराइरहेका छन्, चिन्तामा छन्। के गर्ने, कसो गर्ने, बाढीबाट डुब्ने हो कि डुबानमा पर्ने हो कि घरहरू डुबाउने हो कि के होला कसो होला भनेर निकै नै आतंकित बनिरहनु भएको छ। हामी सिन्धुपाल्चोकको परिवेशमा पनि कुरा गर्छौं। त्यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ र उद्धारकर्मी पनि हुनुहुन्छ र सँगसँगै उहाँले जुन हामीले भन्ने गर्छौं मेलन्चीमा यति ठुलो बाढी आउला भनेर कसैले पनि सोचेका थिएनौं। ती खहरे खोलाहरूले यति ठुलो रूप लिन्छ भनेर कसैले पनि कल्पना गरेका थिएनौं। तर अकस्मात यति ठुलो बाढी आयो, त्यहाँका घरहरूमा यति धेरै क्षति पुर्याएको छ, हामीले समाचारमा पनि देखिरहेका छौं। त्यति मात्रै होइन, त्यहाँको प्रभाव त छँदैछ। त्यहाँ जसरी एउटा यो भीषण वर्षाले पारेको असर त छँदैछ, लगायत अन्य जिल्लाहरू, तराईका जिल्लाहरू पनि अब बिस्तारै डुबानमा पर्छन् भनेर मौसमविदहरूले पनि भनिरहनु भएको छ। त्यसको लागि मौसम पूर्वानुमान शाखाले पनि अब सुरक्षित रहनको लागि बाढी पहिरो डुबानबाट बच्न र बचाउनको लागि सरकारले पनि सबैलाई निर्देशन पनि दिइसकेको अवस्था छ। यो परिवेशमा पनि कुरा गर्छौं र सँगसँगै व्यापार व्यवसायको अवस्था के छ। कोरोनाले निकै नै प्रभाव पारेको छ, असर पारेको छ। व्यवसायीहरू अहिले तनावमा हुनुहुन्छ। लगभग 2 वर्ष भइसकेको छ विश्वमा महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि अहिले व्यापार व्यवसाय क्षेत्र ठप्प छ, शून्य छ। यो गतिशील हुन सकेको छैन। लगानी डुबिरहेको छ, ऋण तिर्नु परेको छ र के गर्ने कसो गर्ने भनेर उहाँहरू छलफल बहसमा पनि जुटिरहनु भएको छ। तर सार्थक निष्कर्ष भने व्यापार व्यवसायले पनि निकाल्न सकिरहनु भएको छैन। आज हामी विशेषतः नयाँ बानेश्वर व्यापार व्यवसाय संघका अध्यक्ष रामशरण गिरीसँग कुराकानी गर्नेछौँ। अघि नै मैले एउटा विषय उठाएको थिएँ। अहिले सिन्धुपाल्चोकको घटनाबाट सबै मानिसले, सरकारले होस् आम मानिसले सिक्नुपर्छ भनेर समाचारहरू पनि आइरहेको छ। किनकि त्यहाँ जति ठुलो क्षति भयो त्यसबाट हामीले पाठ सिक्न जरुरी छ। अब हामी सतर्क रहौँ भनेर सबैले भनिरहनु भएको छ। त्यहाँको प्रत्यक्ष दृश्य कस्तो थियो त्यो विषयमा पनि हामी कुरा गर्छौँ। हामीले आजको यो विशेष संवादमा रामशरण गिरीज्यूलाई निम्ताएका छौँ। अध्यक्षज्यू स्वागत छ। हजुर नमस्ते। आराम हुनुहुन्छ? एकदम। सुरुवातै म दुःखद घडीबाट जान चाहन्छु। तपाईँ सिन्धुपाल्चोकको मेलन्ची वडा नम्बर 6 को बासिन्दा भन्नुभयो है? हजुर। यो असार 1 गते जसरी भीषण वर्षा भयो नि सिन्धुपाल्चोकमा, त्यसपछि मेलन्ची ओर्लेर आयो। कसैले पनि त्यहाँका बासिन्दाले पनि सोचेका थिएन भोलि यो सानो सानो खोलामा यति ठुलो बाढी आउला, यस्तो लेदो बाढी आउला, यसरी हामीलाई बगौला, हामी यसरी चाहिँ अब त्रसित हुनु पर्ला, हाम्रो धनजनको क्षति होला भनेर सोचेका पनि थिएनन् हैन? एक्कासी आयो। तपाईँ त्यहाँको दृश्यलाई एउटा बताइदिनुहोस् न, कस्तो थियो त्यो दिनहरू? मैले करिब 4 वर्ष अगाडिदेखि म हेलम्बु गाउँपालिकामा यो केही कामहरू गर्थेँ म कामकै सिलसिलामा। र म 4 वर्ष हेलम्बु गाउँपालिकाकै पेरिफेरी रहेर मेरो आफ्नो सानोतिनो कामहरू गरिरहेको थिएँ। र म घरमा थिएँ त्यो दिन। एक्कासी मलाई फोन आयो हेलम्बु गाउँपालिकाका साथीहरूबाट। हजुर। र यहाँ त भयङ्कर बाढी आयो, कता हुनुहुन्छ तपाईँ भन्नुभयो। र म यहीँ घरमा थिएँ, काठमाडौँ बानेश्वरमा थिएँ। र म तुरुन्तै आफ्नो साधन बोकेर गएँ। म पुग्दाखेरि मेलम्ची बजारमा कुनै क्षति भएको थिएन। खोलाको चाहिँ त्यति बेला पानी नै बगिरहेको थियो, यो लेदो बगेको थिएन। अनि बाटो ब्लक भइसकेपछि बाढीले बाटो चाहिँ बगाइसकेको थियो। मेलम्ची क्रस गरेर 2 किलोमिटर जति माथि गएपछि त्यसपछि म वैकल्पिक मार्ग खोज्दै म हेलम्बु छिर्ने प्रयास गरेँ। र हेलम्बु छिर्ने प्रयास गर्दाखेरि मेलम्ची भन्दा माथि एउटा तालामाराङ बजार आउँछ, त्यहाँबाट माथि क्रस गर्ने स्थिति आएन। म त्यहाँ रातको 2 बजे पुगेको थिएँ। रातको 2 बजे? अनि अब
त्यहाँ चाहिँ बस्तीहरूबाट सबै मान्छेहरू भागिसक्नु भएको, केही मात्रै आफ्नो चाहिँ व्यवसाय र धन सम्पत्तिको मायाले बस्ती कस्तो थियो, कति घरधुरी त्यहाँ बसोबास? त्यहाँ चाहिँ तपाईँको झन्डै लगभग 100 घरधुरी बस्छ त्यहाँ। व्यावसायिक भवन र निजी गरेर 100 घरधुरी जति चाहिँ त्यो तालामाराङ बजारमा छ। र अनि त्यसपछि मसँग उज्यालो नभएको कारणले, लाइटहरू मसँग केही थिएन, त्यो बजारमा एकजना दिदीले चाहिँ मलाई यसरी नहिँड्नुहोस् रातिको समयमा भन्नुभयो। र म त्यो लाइट लिएर प्रभावित क्षेत्रहरू म घुम्दै जाने क्रममा जब खोलाले बस्तीहरू उठाइसकेको थिएन, बस्तीलाई असर गरेको थिएन। खोला चाहिँ मेलम्चीकै खोला हो? मेलम्चीकै खोला। अब तपाईँले सुरुमा प्रसङ्गमै के भन्नु भने त्यहाँको खरे खोलाहरूले गर्दा होइन, खरे खोला त अहिलेसम्म बगेकै छैन, झरेका छैनन्। त्यसो भए खरे खोला झरेकै छैन। साना खोलाहरूले चाहिँ यति ठुलो रूप लिएला होइन, स्थानीयले चाहिँ त्यो खरेलाई वास्ता नगरेको कुरा पनि खरे त बगेकै छैन, बगेकै छैन। मुख्य मेलम्ची नदी मात्र बगेको। खरेको सिजन अब सुरु हुँदैछ, नदीले ठुलो रूप लियो भनौँ न, नदीले नै ठुलो रूप लियो। र अब त्यसपछि बिहान उज्यालो भइसकेपछि अब म हेलम्बु क्रस गर्ने क्रममा चाहिँ चनौटे बजार र चाहिँ खेतीयोग्य भूमिहरू माथिबाट छेदविच्छेद गर्दै खोला आयो र कटान गर्दै आयो र व्यवसायीहरूका त्यो पसलको सामानले एकचोटि खोला पुरै मेलम्ची खोला पुरै ढाकेको थियो। र सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु र मेलम्चीमा अहिले आएको बाढीले त्यहाँको व्यावसायिक क्षेत्र एकदमै तहस नहस पारिसकेको छ। त्यो उठाउन सक्ने स्थिति अहिले छैन। र अर्को कुरा के भयो भने त्यहाँ विपद प्राकृतिक विपद हो, यो कुनै चाहिँ ग्यारेन्टेड हुन्न, कति बेला आउँछ र विपत्ति आयो। र अब अहिले धेरै सङ्घ संस्था व्यक्तिहरूले सकेको उद्धारहरू मैले गरेँ। अब अरू सङ्घ संस्थाहरू धेरै गइरहनु भएको छ र त्यसले केही रात। कति गतेको घटना हो? तपाईँ 2 बजे राति पुग्नु भएको थियो नि त्यहाँनिर? त्यो चाहिँ 1 गते रातिको घटना हो। 1 गते राति, असार 1 गते रातिको घटना हो। अनि अब 2 गते जब चाहिँ बढी खोलाले कटान गर्न थाले खेतीयोग्य भूमि र आवासीय क्षेत्र। 2 बजे राति तपाईँले त्यहाँ पुग्दाखेरि त्यहाँका मानिसहरूले ओहो बाढी आइरहेको छ, मेलम्ची नदी चाहिँ अब हाम्रो गाउँ बस्तीमा पस्दैछ, डुबान हुँदैछ, अब हामी भाग्नुपर्छ, ज्यान जोगाउनुपर्छ भन्ने त्यो सूचना पाइसक्नु भएको थियो अथवा भोलिपल्ट चाहिँ थाहा पाउनु भयो? होइन, उहाँहरू म यहाँ काठमाडौँबाट चाहिँ जाँदै गर्दाखेरि नै उहाँहरूले चाहिँ बाढी आयो, अब हामी के गर्नु भन्दा तपाईँहरू गाउँ बस्तीमा गएर बस्नुहोस्, अलि माथिल्लो भेगमा अहिले जे छ त्यो आफ्नो तालाचाबी बन्द गर्नुहोस् र भोलि सहज भयो भने तपाईँहरूको घरभित्र भएका सामानहरू चाहिँ सुरक्षित स्थानमा लाने हो र अहिले चाहिँ बजारमा नबस्नुहोस् भन्ने मैले पनि प्रस्ताव राखेँ। उहाँहरूको मनसाय नै त्यही थियो। तर चनौटे बजारको हकमा त्यसो भएन। चनौटे बजार तालामाराङ बजारभन्दा चनौटे 6 किलोमिटर माथिको बजार हो। त्यो बजारमा त्यहाँ चाहिँ अलिकति खोलाको चाहिँ त्यो बहाव चाहिँ अलिक सानो ठाउँ थियो होइन, त्यहाँ 81 आएर त्यहाँ कुनै सम्भावना रहेन, जो भाग्न सफल हुनुभयो। र त्योभन्दा माथिल्लो क्षेत्र अकस्मात आयो, अकस्मात भयो, योजना तयारी गर्न पाइएन है। त्यो बजारभन्दा माथिको बजारको चाहिँ जब मानिसहरूको क्षति भयो, जुन अहिलेसम्म लासहरू फेला परेको छैन, बेपत्ता नै छ, त्यो स्थिति हो त्यहाँको। हेलम्बुको स्थिति त्यो। अब मेलम्ची नगरपालिकाको स्थिति के हो भने मेलम्चीको 11 नम्बर वडा र 6 नम्बर वडा अहिले विशेष गरी प्रभावित छ होइन। अब मेलम्ची बजार सिन्धुपाल्चोक जिल्लाकै अहिले चाहिँ ठुलो बजारको रूपमा स्थापित बजार हो मेलम्ची बजार पनि। अब मेरो आफ्नो भनाइ चाहिँ के हो भने अहिले यो विपत्तिमा केही धैर्यतासँगै अब दीर्घकालीन योजना आवश्यक छ। यस्तो प्राकृतिक विपत्ति भने त हरेक वर्ष त सिन्धुपाल्चोकमा गइरहन्छ नि होइन र? अब सिन्धुपाल्चोकमा यही कुरा चाहिँ गत वर्षलाई पनि सम्झेर फर्केर हेर्ने हो। गत वर्ष सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 मा गएको र यो अहिलेको घटना भनेको सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा, यो इतिहासमा कहिले पनि नघटेको घटना, जुन भूकम्प पछिको। हाम्रो त्यहाँ प्राकृतिक विपत्ति भनेको एउटा भूकम्प हो, त्यसपछि यस्तो बाढी पहिरोको त्यस्तो चाहिँ बस्तीलाई असर गरेको, मानवीय क्षति गरेको छैन। यो पहिलो घटना हो।
त्यहाँका मानिसले घर बनाउँदा पनि त्यहाँको हजुर। वासस्थानमा बस्न जाँदा पनि भोलि यस्तो समस्या आउँछ भन्ने कल्पना पनि गरेका थिए भने थिएन। यो चाहिँ पहिलो घटना हो। त्यो भूकम्पले त्यहाँको माटोलाई अलिकति केही गर्यो कि कमजोर बनायो कि अब यो पहिरो जानु खोलाहरू भनौँ त्यो हुनु चाहिँ अब यो विषयमा के छ भने हेलम्बु गाउँपालिकाका प्राविधिक डाक्टर रविन्द्र निरौला, सायद मलाई त्यस्तो लाग्छ, उहाँको भनाइअनुसार अब उहाँको कुरा पनि त्यहीमा कोड हुन्छ। त्यही भूकम्पले गर्दा नै त्यहाँको जमिनहरू केही कमजोर भएको र अहिले त्यो चाहिँ खसेको भन्ने कुराहरू छ। त्यस सबैको जिज्ञासा के छ भन्दाखेरि यति ठुलो बाढी, यति ठुलो मेलन्चीले यति ठुलो रूप लिन्छ भन्ने कसैले सोचेकै थिएन, तर कसरी यति ठुलो भयो भन्ने कुरा चाहिँ जिज्ञासा छ क्या सबैको। अब त्यही त अब प्राविधिकहरूले र त्यहाँ फोटोको आधारमा अनुमान गर्दाखेरि पनि त्यो फोटोको आधारको पहिरोले यति ठुलो क्षति हुनु नपर्ने होइन। मेरो नि जिज्ञासा चाहिँ त्यही कुरामा हो। जब त्यो फोटोमा जुन पहिरो देखिन्छ त्यो पहिरोले यो बाढी र यो क्षति गर्न सक्दैन, विश्वासै लाग्दैन, धेरै क्षति पुर्याउँछ। अब फेरि त्यो जुन फोटो छ पहिरोको फोटो त्योभन्दा माथि पनि पहिरो जस्तो देखिरहेछ र अहिले भर्खर 25% मात्रै पहिरो आइरहेछ, 75% बाँकी नै छ। सचेत रहनुपर्छ भनेर विज्ञहरूले भनिरहनु भएको छ। फेरि दोहोरिन सक्छ होला नि त, अनि दोहोरिन सक्छ भनिरहनु भएको छ। अर्को अब अहिले ठ्याक्कै यो हिजो र आजको नदीको अनुमान गर्ने भने नदी अहिले पानीको बहाव घटेको छ या बढेको छ? एकदमै घटेको छ र फेरि त्यहाँ अहिले भने जस्तो चाहिँ वर्षा होइन। वर्षात भर्खर सुरु हुँदैछ। त्यही त असार त लाग्दा आज हामी 8 गतेमा अघि जुन हजुरले भन्नुभयो नि खरे खोलाहरूको कारण, अब खरे खोलाको सिजन अब सुरु हुँदैछ। त्यही त अब त झन् हामी उच्च जोखिममा छौँ, झन् उच्च जोखिममा छौँ। फेरि तपाईँको नदीको चाहिँ फेरि बहाव बढाउने खालका हाइट पनि बढिसकेको छ। जुन नदी पहिला जुन गहिरामा थियो अहिले त्योभन्दा चाहिँ झनै 6 देखि 8 मिटर माथि झन् चिन्ता, झन् डर, झन् अब त अझ बढी देखियो त है। अब हो योबाट अब के गर्ने त? त्यसले त झन् क्षति पुर्याउला, अलिक बढी क्षति पुर्याउला, तहस नहसको स्थिति आउने देखिने होइन त्यो खतरा। अब कसरी बस्ने त? केही त्यस्तो पहल प्रयासहरू उद्धार त भए त्यहाँनिर नभएका होइन। तपाईँ पनि एकजना उद्धारकर्मी हुनुहुन्छ, उद्धार चाहिँ कसरी भएको थियो त्यहाँनिर? घटना घटे लगत्तै मानिसहरू त्यहाँ पुग्नु भएको थियो अथवा के छ? अहिले त्यहाँ विस्थापित भएका मानिसहरूलाई कहाँ राखिएको छ? घटना घटे लगत्तै त त्यहाँ पुग्ने सम्भावनै थिएन कोही काहीँबाट पनि। जब मेलम्ची बजारसम्म जानु सम्भव थियो, बजारमा धनको क्षति भयो, जनको क्षति भएन। र मेलम्ची बजारमाथि त्योभन्दा 4 किलोमिटर माथि तालमाराङ बजार आउँछ, त्यहाँ पनि जनको क्षति छैन, धनको क्षति मात्रै भयो। र त्योभन्दा माथि ग्याल्थुम र चनौटे बजार आउँछ, त्यहाँ पनि व्यापक धनको क्षति भयो, जनको क्षति थोरै मात्र चनौटे बजारमा भएको छ। यो जुन त्यहाँ ट्राउट फार्महरूमा होइन, ट्राउट माछाहरूको कति करोड गयो भनेर हो, त्यहाँ चाहिँ त्यहाँका व्यवसायी र उहाँको परिवारहरू पर्नु भएको छ। जब जनको क्षति भनेको चनौटे बजारदेखि हेलम्बु साइड, त्यो साइडमा माथिल्लो भेगमा चाहिँ जनको क्षति भयो। हजुर हजुर। अब उद्धारको क्रममा के भने अब एक ठाउँबाट एउटा बाटो क्रस गरेर जाँदाखेरि पनि अर्कोमा अवरोध र त्यो खोला तर्न सक्ने स्थिति छैन। पुलहरू पनि विशेष गरी पुलहरू चाहिँ लैसकेको बाढीले। र अर्को त्यहाँ कस्तो भने भूकम्पभन्दा ठुलो कम्पन छ। त्यो के हो? त्यो चाहिँ जुन नदीले चाहिँ त्यो लेदो र ठुल्ठुला ढुङ्गाहरू पल्टाउँदाखेरि माथिका बस्तीहरू हल्लिने पुरै कम्पन, अनि मान्छे चाहिँ बढी त्रासमा। अब जति उद्धार भयो अहिले, उद्धार भएका छन्, अब उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सबैले सोच्नुपर्छ। अहिलेको वस्तुस्थितिको त्यहाँको ठ्याक्कै भन्ने भने कस्तो छ? अब अहिले धेरै मान्छेहरू जो चाहिँ जुन घर र व्यवसाय मात्र आफ्नो थियो उहाँहरू पुरै विस्थापित हुनुहुन्छ। उहाँहरूलाई टेन्ट मार्फत उद्धार गरिएको छ। कहाँ स्थानान्तरण चाहिँ कहाँ गरिएको छ? स्थानान्तरण त्यही आसपासमै, त्यही नदीकै आसपासमा अलिकति सुरक्षित ठाउँ खोजेर हेलम्बु गाउँपालिकाले त्यो गरिरहेको छ। अब मेलम्ची नगरपालिकाले पनि त्यो योजनाका साथ अगाडि बढिरहेछ। अब गर्नुपर्ने चाहिँ अब चाहिँ के हो भने अब मनसुन सुरु हुँदैछ, झन् त्यहाँ सोचे जस्तो मनसुनै भएको छैन। जुन नदी हिजो र आजको नदी हेर्ने हो भने यसको झनै 4 देखि 5 गुणा नदी बर्खामा हरेक साल आउँछ।
त्यो आउन बाँकी छ। अहिले 1 गुना मात्रै छ। हजुर। अब यो उहाँहरूलाई जो विस्थापित हुनुहुन्छ उहाँहरूलाई अहिले यो 3 महिनाको लागि सुरक्षित बास चाहिँ घाँस बाँस र बास चाहिँ जुटाउनै पर्छ। त्यसको त्यो भनेको टेन्ट होइन। उद्धारको लागि चाहिँ तपाईँ त्यहाँको स्थानीय बासी भएको नाताले कसलाई देख्नुभयो एकदम सक्रिय रूपमा लागेको? सक्रिय रूपमा लागेको चाहिँ त्यहाँका वडाका जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू एकदमै सक्रिय भएर लाग्नु भएको छ उहाँहरू। अनि अब नगरपालिकाको मेयर साहब, मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको अध्यक्षज्यू उहाँहरू विशेष लाग्नु भएको छ। सकेको जति उहाँहरूले गर्नुभएको छ, जति उहाँहरूले सक्ने हो। त्यहाँ त सामर्थ्यले भ्याएसम्म उहाँहरू। सरकारले पनि त आफ्ना पार्टीका कार्यकर्ता भातृ सङ्गठनका भनौँ न नेताहरूलाई निर्देशन दिएको थियो उद्धारको लागि भनेर। पुगे कि पुगेन? समाचार त व्यापक आयो, हामी गयौँ पुग्यौँ राहत बाँड्यौँ भनेर होइन। ठ्याक्कै पीडितले पाए कि पाएनन्, के हो त्यहाँको दृश्य बताइदिनुहोस्। यो चाहिँ अब यो क्वेसन म एउटा सामाजिक व्यक्तित्व भएको कुरा हुनाले यो कुरा नसोध्नु भएको होइन। प्रत्यक्ष तपाईँले त त्यो देख्न सक्नुहुन्छ नि, को गए राजनीतिक कर्मी, देश र समाजको लागि त हुने होइन। अब झन्डा ब्यानर सहित रात गएको मैले पनि देखेँ होइन। अब त्यो रात चाहिँ जस्तै अब स्थानीय निकायलाई नबुझाएको पनि देखेँ। आफ्नो मनोमानी ढङ्गले। हजुर, कहाँ लर बुझाउनु पर्ने हो होइन। अब कसले आग्रह गरेको थियो, कसको पहल हो, र मेरो आफ्नो अथवा मेरो पार्टीको आफ्नो को हो भन्ने किसिमले नजिकको मान्छेलाई त्यसरी गएको अहिले पनि गुनासो छ। अब कति स्थानीय राजनीतिक कर्मीहरूले चाहिँ व्यापक चाहिँ रात चाहिँ सम्बन्धित ठाउँमा छलफल गरेर अलिकति बढी प्रभावितलाई अलि दिउँ भन्ने त्यो त हुन्छ नि, पहल विशेष त त्यही हो नि। होइन, यो रात पारदर्शी गर्ने कसरी हो भने तपाईँको मैले अघि भन्दै थिएँ, यो अहिले चाहिँ बर्खामा सुरक्षित बस्ती के हो भन्दाखेरि सिन्धुपाल्चोकमा भूकम्पपछि धेरै पक्की सुविधा सम्पन्न सरकारी विद्यालयहरू बनिएको छ होइन। एउटा विद्यालयमा केही नभए पनि तपाईँको 10 कोठा छ। 10वटा कोठा त छ। अहिले विद्यालयहरू बन्द छन् होइन। अब ती विस्थापितहरूलाई ल 10 कोठा भएको विद्यालयमा 10 परिवार ल त अहिले रहन सकिन्छ नि। तत्कालको लागि उद्धार गर्नु भयो नि त, तत्कालीन समाधान भयो त्यो। दीर्घकालीन त बिस्तारै सोचौँ ल। अब त्यो 10 कोठाले पुगेन र स्कुलमा त ग्राउन्डहरू पनि हुन्छ, ग्राउन्ड हुन्छ नि त, त्यहाँ पाल टाँगेर त्यसमा पाल राखेर। अब यो बर्खासम्म सुरक्षित गराउन सक्यो भने अब भाद्रपछि नदीको बहाव कम हुन्छ अनि त्यसपछि नदीलाई मूलधारमा फर्काउने हैन। मूलधारमा फर्काउन चाहिँ अब स्थानीय सरकारले केन्द्र सरकारसँग पहल गर्न सक्छ, विज्ञहरू खटाउन सक्छ। नदी कटान सम्बन्धी विज्ञहरू त नेपाल प्रशस्तै छन्, हामीले प्रयोग गर्न सकेका छैनौँ के, त्यो पनि गर्न सकिन्छ नि त हैन। हो, गर्न सकिन्छ। त्यो भएको छ जस्तो यहाँले विद्यालय एउटा वैकल्पिक विधि हुन सक्छ, त्यो छैन, त्यसमा कसैको ध्यानै गएन। त्यहाँका वडा अध्यक्ष, त्यहाँका मेयर साहबहरूको ध्यान गएन त्यसो भए। अब जति पनि राहत छ ल विस्थापितलाई विद्यालयमा लगेर स्थापित गरौँ र राहतहरू स्थानीय जनप्रतिनिधि थाहा छ नि त, मेरो चाहिँ जनता चाहिँ को पीडित छ, कसो कति क्षति भयो, कसलाई कति दुःख परेको छ भने त उसले बुझ्छ नि। अब राहत लर त्यो विद्यालयमा स्थानीय सरकारको रोभरमा दिने हो भने उहाँहरूलाई चाहिँ 3 महिनालाई खाना पुग्ने, रात गइसक्या भए त्यो फरक ढङ्गले बाँड्दाखेरि 1 महिनालाई नपुग्न सक्छ। अहिले पाउनु भएको छ कि छैन ती पीडितहरूले राहत? अब धेरै पीडितहरूले अझसम्म पाएको छन्। दुर्गममा जहाँ सवारी साधन जान सक्दैन त्यस्तो ठाउँमा राहत पुगेको छैन भनेर गुनासोहरू आइरहेको छ। भनेपछि भोकभोकै बस्नुपर्ने स्थिति छ है सिन्धुपाल्चोकको नागरिकहरू अहिले पनि तर यो झरीमा भिजेर होइन। अर्को के छ भने तपाईँको अब खेतीयोग्य जमिनमै हो मेल कुटानी पिसानी हुने मिलहरू, धेरै मिलहरू बाढीले लैसकेका छ। जसको घरमा चाहिँ अन्न छ उहाँहरूलाई कुटानी पिसानी गरेर खाने अवस्था पनि छैन। फेरि सबै कुराबाट बन्देज भयो, ठप्प भयो। कहाँ जाउँ, कसरी खाउँ, कसरी आफूलाई बचाउँ भन्ने त्यो चिन्तामा। अब राति हुन्छ, विद्युत छैन, मेलम्ची बजारसम्म त पुगिसकेको छ, त्योभन्दा माथि विद्युत जान सकेका छैन। तपाईँको दिनभरि एउटा छुट्टै पीडा हुन्छ। जब राति पनि अन्धकारमा, म आफै पनि त्यहाँ, म हिजो मात्र काठमाडौँ फर्केको,
म आफै कति पनि दिन बस्नुभयो तपाईँ 1 गतेबाट म जानुभएको 6 दिन बसेँ। 6 दिन बस्नु है। त्यसपछि स्थिति सामान्य हुँदै आछ कि आज भोलिको स्थिति के छ? स्थिति सामान्य हुँदै चाहिँ आज असार 1 गतेमा जुन एउटा डरलाग्दो स्वरूप लिएको थियो सिन्धुपाल्चोकमा आएको थियो त्यो अहिले बिस्तारै सामान्य हुँदैतिर सामान्य हुँदै गएको छ। क्षति लगभग कति भयो होला अनुमानित एउटा हुन्छ? अनुमानित क्षति यो खराबले धान्दैन होला, त्यति ठुलो भएको छ। त्यति ठुलो भएको छ। त्यो पनि व्यावसायिक क्षति। विशेष गरी त्यहाँ त पर्यटकीय व्यवसाय मान्छेहरू बसोबास गर्नुहुन्छ नि त हैन? अब भवनहरूमा धेरै लगानी र व्यवसायमा धेरै लगानी गरेको व्यवसायीहरूको चाहिँ अब त्यसको कुनै उपाय छैन। यदि उहाँहरूको चाहिँ नन लाइफ इन्सुरेन्स छ भने सरकारले नन लाइफ इन्सुरेन्सलाई हैन निर्जीवन बिमाको कुरा ती बिमाहरू छन् भने अब ती बिमा कम्पनीहरू अब आकर्षित भएर उहाँहरूको क्षतिको विवरणहरू गर्नु पर्यो। जो ऋण गरेर अब चाहिँ बिमाबाट वञ्चित छन् र उहाँको चाहिँ ब्याङ्कमा चाहिँ लाखौँको ऋण छ, ती व्यवसायहरूले कसरी उ गर्ने? 2-4 वर्षमा म कमाइहाल्छु भनेर त्यो हेतुले हैन लगानी गर्ने मान्छे त डुब्यो। ब्याङ्कमा बाढीले डुबायो, जिन्दगी पनि डुबाउने स्थिति देखियो है। अब एउटा त्यहाँको एउटा व्यवसायी ब्याङ्कले लगानी गर्यो र व्यवसाय डुब्नु भनेको त ब्याङ्क पनि डुब्नु हो। ओहो, हजुर हजुर, त्यो पनि त अलिक खतरनाकै छ नि त। तर कतिपय त समाचारको फोटोहरू हामीले हेऱ्यौँ नि, त्यो हेर्दाखेरि खोलाको बेसमा खोलाको किनार छेउमा घर बनाइएको छ, अलिकति मिचेको जस्तो, भोलि जस्तोसुकै समस्या पनि अलिक बेवास्ता गरेको केले त्यस्तो देखिया नि हो? त्यो होइन, त्यो होइन, त्यो बिल्कुल तर यसमा पनि बस निकै नै भयो, निकै बस भएको छ। खोला मिचेर बनाएको अब धेरै प्रोफेसनल मान्छे ज्यादती भयो है, मानिसले त्यस्तो गर्नु। अब सामाजिक सञ्जालदेखि अब टेलिभिजनहरूमा नि हेर्दाखेरि त्यहाँ बस्ती मिचिया थियो, बस्ती मिचेर विज्ञहरूले पनि त्यही भने अलिकति नागरिकको लापरवाही पनि देखियो। अलिकति आफू बस्ने वासस्थान चाहिँ खोला भन्दा एउटा भनौँ न पहिरो खस्ने त्यो पहाडभन्दा अलिकति केही सुरक्षित ठाउँमा गर्नु, त्यो सोच्नु पर्थ्यो। एउटा मापदण्ड त हुन्छ नि घर बनाउने होइन, जस्तो भूकम्प रहित घर बनाऊ भने जस्तै, बाढी पहिरो डुबान रहित प्रकृति विपत्ति रहित घर बनाऊ भन्ने पनि मापदण्ड होला नि त हैन? त्यो छ, त्यो पालन भएकै हो। मेलम्चीको हकमा कुरा गर्ने हो भने सिन्धुपाल्चोकको मेलम्ची बजारको हकमा त्यो नहुन सक्छ हैन? हजुर, मेलम्ची बजारको हकमा चाहिँ सबै कुरा त्यो 100मा 100 लागु हुन्छ भन्नु म सक्दिनँ। अब त्यहाँ चाहिँ केही मापदण्ड, दुईटा खोलाको चाहिँ मेलम्ची जुन बजार हो नि त्यो त 2 खोलाको दोभान हो त्यो हैन? अब एउटा खोलाको मापदण्ड कति हुन्छ, दुईटा खोलाको मापदण्ड बढी हुनु पर्ला। त्यो भएर अलिकति त्यहाँ चाहिँ खोलामा केही शङ्का गर्नु स्वाभाविक होला। अब त्योभन्दा माथि चाहिँ अब तपाईँको 7औं पुस्ताहरू त्यहीँ बिताइसकेका छ। अब कसरी मापदण्ड बिच्यो? 7औं पुस्ता 50औं वर्षदेखि त्यहाँ बसेको मानिसहरू हुनुहुन्छ हैन? बसिया छ, अहिलेसम्म त्यो उ छैन। यस्तो खालको वितण्ड भएको थिएन नि त सिन्धुपाल्चोकमा, 81 यस्तो खालको ग्रुप लेला हैन? तर खोला मिचेको त्यो भने चाहिँ त्यो सबै भ्रम, मिथ्या हो। त्यसै सबै कुराहरू त्यो सबै मिथ्या हो। त्यहाँ बसोबास पहिलेदेखि नै पुर्खाहरूले नि त्यसरी बस्दै आउनु भएको थियो। 7औं पुस्तासम्म बिताएको प्रमाण मसँग छ। त्यो खोलाइ मिचेर त्यसरी बसेको भने कल्पनै नगरेको मेलम्ची त्यसरी उर्लेर आयो। त्यसो भए अब त फेरि यो मेलम्चीले हामीलाई छोड्नेवाला छैन, यो त सुरुवात मात्रै हो। यो सुरुवात भर्खरै भयो र यसले विकराल रूप पनि तत्कालै ल्याउन सक्छ। कसरी भने तपाईँको मैले भने त्यहाँ मनसुन, बर्खाको मनसुन सुरु भएकै छैन। खरे खोल्साहरू अब बाढी आउन समय सुरु हुन लाग्यो। सिन्धुपाल्चोकको हकमा कुरा गर्ने? हजुर, सिन्धुपाल्चोकको हकमा। कुन महिनामा चाहिँ बढी अलि वर्षा हुन्छ? साउन महिना र भदौको भाद्र महिनाको 15सम्म बाढी आउने हो। त्यहाँ विशेष गरी बर्खामा सुरु चाहिँ त्यहाँ बढी हुन्छ जस्तो देखियो। हजुर हजुर। अब त यो असारमै यस्तो वितण्ड मचिसकेको छ, अब तयारी त गर्नु पर्यो नि त, कसरी बस्ने कसरी बाँच्ने। अब सरकारको पनि तयारी होला, सरकारलाई पनि त अब सरकारले एउटा डाटा पनि निकालेको थियो, मानु कि बाढीबाट 17 लाख जति र पहिरोबाट 1 लाख अनुमानित के। यो वर्ष चाहिँ गत वर्षभन्दा यो वर्ष अलिक बढी चाहिँ हुनसक्छ, अलिक खतरा छ भनेर पनि यो सूचना आएको थियो कि। त्यसले सरकारको तयारी पुगे जस्तो देख्नुहुन्छ तपाईँ? अब यस्तो छ, अब हामी
सबै कुरा सरकार भन्दा सरकार भने त हामी पनि स्थानीय सरकार हैन, तीन तहको सरकार छ नि त, हामी केन्द्रलाई मात्रै फोकस नगरौँ नि त, केन्द्रलाई मात्र तीन तहको सरकार छ, हामी पनि सरकारमा आबद्ध छौँ हैन, सरकारकै नागरिक हौँ, सरकारको सेवा सुविधा खाएर बसेका छौँ, सबैले त्यो बुझ्न जरुरी भयो। अब यो सरकारको 3वटा तह छ हाम्रो मुलुकमा हैन। अब यो कुन तहले गर्ने, कुन तहले के गर्ने अलमल जस्तो पनि भयो। तर यसमा त स्थानीय तहले, त्यसमा पनि केन्द्र सरकारले स्थानीय तहका कर्मचारीलाई तालिम, यस्तो विपत्तिमा, प्राकृतिक विपत्तिमा तालिम सिपहरू सिकाएको छ भनेको छ नि त, केन्द्र सरकारले त्यो कुरा गरेको छ। यस्तो पालिकामा 753हरू छ नि, पालिकाले गर्नुपर्ने काम हो भनिरहेको छ नि। अब अहिले यो घटनामा मैले चाहिँ तपाईँको तालिम प्राप्त भनेर देखेको नेपाली सेना र सशस्त्र प्रहरी र नेपाल प्रहरी मात्रै हो उद्धारको लागि, प्राकृतिक विपत्तिमा हाम्रो नभए स्थानीय तहमा त्यस्तो पालिका भित्र भेटेनौँ कहीँ पनि। उद्धारकर्मीहरू चाहिँ हामीले कहीँ भोलिन्टियरहरू कहीँ पनि देखेनौँ। अन्त समाचार त त्यही आएको छ त, फेरि पालिकामा चाहिँ हामीले यसो विपत्तिहरूमा, प्राकृतिक विपत्तिहरूमा कसरी बच्ने, कसरी बचाउने, यो जोखिम न्यूनीकरण कसरी गर्ने, यो जोखिम भइसकेपछि यसलाई व्यवस्थापन कसरी गर्ने भन्छ नि, विपद व्यवस्थापन प्राधिकरणले चाहिँ यस्ता खालका स्थानीय तहमा चाहिँ सिकाइसकेको छ, पालिकाभित्र यस्ता अभ्यासहरू गरिसकेको छ, त्यसले गर्दाखेरि त्यति चिन्ता तनाव लिनु पर्दैन भनेको थियो। त्यसो त्यो छैन, त्यो होइन। मैले भने यो विपदमा हामीले देखेको भनेको 1 नम्बरमा नेपाली सेना। तपाईँसँग नि एउटा डाटा हुनुपर्छ। मेलम्चीमा, मेलम्चीको नदीको क्षति, त्यहाँको विपत्तिमा तपाईँहरूले प्रष्ट देखिरहनु भएको छ नि, कसले चाहिँ विपत्तिसँग लडिरहेको छ। त्यो त अस्ति एउटा सेनाकै हामीले त्यो देख्यौँ, हेलिकप्टरबाट डोरी फालेर उद्धार गर्नुभयो, त्यो त सबैले सम्मान गरेका छौँ नि त हैन। तर उहाँहरू आफ्नो ज्यान बाजी राखेर गर्नुभयो हो नि त, रिस्क कति छ भन्नुहोस् त। त्यो हेलिकप्टर सेना आफू मर्छु भन्ने उहाँलाई केही छैन, तर अरू बचाइरहनु भएको त्यति मात्र। तपाईँले हेलिकप्टरबाट डोरीबाट झरेर चाहिँ त्यो उद्धार गरे मात्रै देख्नुभयो होइन। त्यो भन्दा विशेष के छ भने त्यहाँका व्यवसायीका घरमा र पसलमा बाढी छिर्दै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यो लेदोभित्रै छिरेर पनि त्यहाँ भएका सामानहरू चाहिँ सुरक्षित स्थलतिर सार्दियो। हो, तपाईँ स्थानीय बासिन्दा हुन्छ, तपाईँ त्यहाँको दृश्य सबै देखिरहनु भएको छ भने तपाईँलाई हामीले बोलायो के खासमा। हजुर हजुर। अरू के गरे भन्नुहोस् न उद्धारको कुरा। त्यही त अघि तपाईँले मैले सोधेको थिएँ नि कसरी उद्धार भयो भनेर, हजुर, को पुग्नु भएको थियो भनेर। त्यहाँ चाहिँ तपाईँले अघि भने जस्तो जहाँ कोड गर्नुभयो नि, त्यहाँ अरू कुनै स्वयंसेवीहरू थिए, उद्धारकर्मी थिए? होइन, यो चाहिँ यो छैन, यो छैन, यो छैन, यो चाहिँ फेरि छैन। यदि छ भने ती निकायहरू अब चाहिँ सक्रिय हुनुपर्छ। यो त विपत्तिको सुरुवात न हो, बर्खाको पनि सुरुवात हो, विपत्तिको पनि सुरुवात हो। यदि त्यस्ता निकायहरू यदि छन् भने ती निकायहरूलाई नेपाल सरकारले अब चाहिँ झकझक्याउनु पर्छ। कहिले होला त अभ्यास? त ढिला भइसक्यो, असार 8 गते गइसक्यो। अब तराईका जिल्लाहरू त 13वटा जिल्ला नराम्ररी प्रभावित भए भनिसकेका छौँ। अब तराईका जिल्लामा पनि डुबानका कुरा, सडक अवरुद्ध कुराहरू आइसक्यो, त देशैभरि फैलिँदैछ क्या महामारी जस्तो। होइन, तपाईँको यस्तो छ, बाढी पहाडबाट आउने हो, पुग्ने त तराईमै हो, तराईमै हो नि, तराई नै डुब्ने हो। अब पहाडमा बाढी आइसक्यो भनेपछि तराईमा डुब्छ भन्ने कुरा त त्यो त अगाडि नै थाहा हुने कुरा हो नि, अघि नै थाहा हुन्छ। पहाडमा बाढी आयो भनेपछि अब तराई डुबान हुन्छ। अब यी कुराहरूमा चाहिँ दीर्घकालीन सोच बनाएर र यसरी सरकारले स्थानीय निकायहरूमा विपद व्यवस्थापन एउटा टिमहरू छ भने छ त टिम, जिल्ला के अरे जिल्लामा पनि छ, भनौँ न प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, स्थानीय तहमा पनि छ। सम्बन्धित निकाय त त्यही भन्नुहुन्छ त, हामीले यो सबै छुट्याइदिएका छन् यस्ता प्राकृतिक विपत्तिमा आउँदाखेरि खटिनको लागि भनेर समिति नै गठन भएको छ भन्छन्। अनि यस्तो पनि हुनसक्छ, यो मेलम्ची नदीको चाहिँ जुन अस्तिको बहाव थियो नि, हजुर, त्यसले त्रसित बनाएर त्यसको छेउछाउ आउन नसके नि हुनसक्छ। मैले अघि भने नि, भूकम्प आए जस्तो जमिनै सबै हल्लिरहेछ होइन, हजुर हजुर, केही आवाज सुनिँदैन। हजुर, अनि अब त्यो डरलाग्दोमा त चाहिँ कसैको सम्भव हुने कुरा भएन, सबैलाई आफ्नो ज्यानको माया त भइ नै हाल्छ। आफू रहेन सबै कुरा रहने हो भन्ने चाहिँ उहाँहरूमा त्यो सोच पनि आउन सक्छ। अब
यही कुरा फेरि म दोहोऱ्याउँछु होइन। हजुर अब परिस्थिति नाजुक बन्दै गएको छ, यहाँले पनि भन्नुभयो मेलम्चीले अब ठुलो रूप लिँदै गएको छ, झन् खतरा बढिरहेको छ, त्यहाँका मानिसलाई आसपासमा सारिएको छ भन्ने कुरा पनि गर्नुभयो। यसले विकल्प पनि के दिनुभयो भने विद्यालयमा राख्न सक्यो भने चाहिँ उपयुक्त हुन्छ, तत्कालीन समाधान गर्न सकिन्छ, दीर्घकालीन चाहिँ हामी बनाउँदै लैजाउँला भन्ने कुरा गर्नुभयो। 3 महिना हामी उहाँहरूलाई भनौँ न 3 महिना उहाँहरूलाई हामी सुरक्षित गर्न सक्छौँ विद्यालयमा लगेर। विद्यालयमा लगेर त्यो राहतहरू जान्छन् भने पनि त्यही विद्यालयमा लगेर चाहिँ उ गर्नु पर्यो, त्यहाँ लगेर दिनु पर्यो, जनप्रतिनिधिहरूले त्यसको रेखदेख गर्नु पर्यो होइन। अब बर्खा सकिएपछि त्यसपछि चाहिँ योजना बनाएर अनि अगाडि बढ्दा भइहाल्छ नि। दीर्घकालीन योजना बनाएर नदीलाई मूलधारमा फर्काउने होइन। अब कङ्क्रिट वालहरू लगाउने हो कि बस्तीहरू सुरक्षित गर्न बाँध ड्यामहरू निर्माण गर्न सकिन्छ नि। फेरि तपाईँको त्यसरी पनि सुरक्षित रहन सकिन्छ। धेरै ठुलो लगानी होइन। अब तपाईँको हेलम्बु गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नु भएको छ म 2 देखि 3 वर्षमा हेलम्बुलाई पुरानै अवस्थामा म पुर्याउँछु भनिसक्नु भयो। त्यतिकै त भन्नु भएन उहाँले। अहिले भने त्यहाँका नागरिकलाई आश्वासन दिनुभएको छ त्यहाँका वडाध्यक्ष मेयर साहबहरू। हजुर तपाईँहरूको साथमा म छु, नआत्तिनुहोस्, यो विपदको घडीमा हामी छौँ, हामी तपाईँलाई साथ दिन्छौँ दुःख सुखमा भनेर उहाँले साथ पाइरहनु भएको छ है। पाइरहनु भएको छ। मेलम्ची नगरपालिका हकमा नि त्यही हो। मेलम्ची नगरपालिका मेयर साहबले पनि अब फेरि यो नदीले ठुलो रूप लियो भने चाहिँ सम्भावित खतरा चाहिँ कहाँ देख्नुहुन्छ? अब सम्भावित खतरा अहिले जुन नदीले कटान गरेर बाँकी राखेका छन्, जे बचेका छन्, त्यही नै चाहिँ पहिलो खतराको बिन्दु, त्यही नै दोहोरिन सक्ने सम्भावना, त्यही दोहोरिन सक्छ। जहाँ अहिले कटान भइरहेछ र नदीको बहाव अहिले केही घटेको छ नि, अब नदी बढ्छ, बढिहाल्छ नि। अब मनसुनको समय छ, जति बच्यो अहिले त्यो बचेको जहाँ जहाँ बचेको छ त्यहाँको स्थानीयहरूले हामी बच्यौँ भनेर अहिले चाहिँ एकदम विश्वस्त हुने चाहिँ ठाउँ छैन। हामीले त्यो बचेका भूभागलाई जोगाउन सक्छौँ त? तत्कालीन समाधान केही होला त? अहिले तत्कालीन समाधान चाहिँ स्थानीय सरकारले त्यो जालीहरू हाल्ने कामहरू भइरहेछ। अहिले त्यो बचाउनु भन्दा पहिला सडक र सञ्चारले जोड्नुपर्छ। मेन चाहिँ अब त्यहाँको अवस्था के छ भनेर हामीले त सूचना, त्यहाँ चाहिँ सडक र सञ्चार विद्युत जोडिसकेपछि, विद्युत जोडेपछि सबै कुरा चाहिँ सञ्चार त अटोमेटिकली जोडिहाल्यो है। बिचमा अवरुद्ध भएको थियो, अवरुद्ध भएको थियो। अहिले खोल्ने प्रयासहरू भइरहेछन्। मेलम्ची र अहिले हेलम्बु गाउँपालिका जोड्ने चाहिँ सडक बनिसकेका छ। हेलम्बु गाउँपालिकाले नि आफ्नो क्षेत्रमा चाहिँ भत्किएका सडकहरू अहिले मर्मत गर्दै आइ नै सकेका छ। तर त्यो अस्थायी सडक हो। फेरि ठुलो नदी बढेर आउँदाखेरि त्यो सडकहरू नरहन पनि सक्छ। अब वैकल्पिक सडकहरूको विषयमा सोच्नुपर्छ नेपाल सरकारले। जुन यो सिन्धुपाल्चोक छिर्नलाई यो चाहिँ तपाईँको 5 खाल 0 किलो भनौँ, कोटेश्वरबाट 5 खाल 0 किलो मेलम्ची जाने एउटा मात्रै सडक नभइकन यो साँखु हुँदै नाग्ले भारे र चाहिँ यो फड्केश्वर निस्किने होइन, फड्केश्वरबाट मेलम्ची बजारसम्म भोलि छिर्न सक्ने, मेलम्चीबाट जाने स्थिति नहुँदाखेरि तपाईँको यो चाहिँ भटेचौरबाट काउले दोबान, अब यो धुसेनी माने भन्ज्याङ हुँदै तालामाराङ बजार जुन अहिले बचेको बजार छ त्यो बजारसम्म निस्किने वैकल्पिक मार्ग छ। त्यो मार्गहरूलाई पनि त्यहाँबाट पनि हामीले आवश्यक गर्न मर्मसमार अहिले समयमै मर्मसमार गरियो भने बर्खाको समयमा हामी भोलि केही भनौँ न सुत्केरीहरू उद्धार गरेर काठमाडौँ ल्याउनु पर्ला, ज्येष्ठ नागरिकहरूलाई ल्याउनु पर्ला होइन। अरू कुनै घटनाहरू घट्दाखेरि पनि तुरुन्त रेस्क्यु गर्न जाने मार्गहरूलाई चाहिँ अहिले समयमा नै यो ध्यान चाहिँ जानुपर्छ। स्थानीय सरकार पनि ध्यान जानुपर्छ, केन्द्र सरकारको पनि ध्यान जानुपर्छ। अहिले त्यस्तो सञ्चारको त्यस्तो असुविधा छ कि छैन, के छ? केही परिहाल्यो भने हामीले झटपट गर्न सक्ने अवस्था छ उद्धार? केही पर्यो भने झटपट गर्न सक्ने अहिले उद्धार चाहिँ कुन क्षेत्रमा भन्नुभयो? अब हेलम्बुकै कुरा हजुर, अहिले तत्काललाई छ, तत्काललाई छ, सडक जोडिसकेको छ होइन। त्यो भएपछि तत्काललाई छ, तर त्यो दीर्घकालीन चाहिँ हुन सक्दैन। यस्ता समस्या आइ नै रहन्छन् है। ठिक छ, अब म तपाईँ नयाँ बानेश्वरको व्यापार व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन। के छ अहिले कोरोनाको प्रभाव कस्तो परेको छ व्यवसायहरूमाथि, कस्तो छ अवस्था? व्यवसायमा यो कोरोनाले मात्र नभए कोरोनाभन्दा अगाडिदेखि धेरै प्रभाव छ। के को प्रभाव परेको थियो?
भूकम्पको प्राकृतिक विपत्ति नि हो प्राकृतिक विपत्ति नै हो। व्यापार व्यवसायलाई चाहिँ प्राकृतिक विपत्तिले नि धक्का दिएको छ है त्यसो भयो। भूकम्पले धक्का दियो। अर्को चाहिँ तपाईँको एकचोटि यो के बोर्डरहरू बन्द भएर सीमा नाकाको कुरा गर्नु सिमाना त्यो बन्द भएर चाहिँ नेपालमा सामानहरू आवत जावत आयात निर्यातमा चाहिँ अलिकति कठिनाइ भयो व्यापारिक घाटा। अनि हरेक वर्ष चाहिँ हाम्रो चाहिँ यो चिनिया बोर्डरहरू चाहिँ पहिरोका कारणले बन्द भयो, अन्य कारणहरूले बन्द भए, कोभिडका कारणले हामी त आयातमुखी न छौँ, निर्यातमुखी त होइनौँ। छैनौँ, आत्मनिर्भर त कहाँ बन्न सकिन्छ त? हामी त सबै ल्याएरै मागेर खाइरहेछौँ। हजुर, अब त्यो भूकम्पदेखिको असर अब अहिले यो झन् कोरोनाले त लास्ट स्टेजमा तपाईँको योभन्दा अघिल्लो कोभिडमा हाम्रा धेरै व्यवसायी साथीहरू आत्ममै त्याग गर्नुभयो। उहाँले धेरैले आत्महत्याको समाचार, डिप्रेसनमा गएको होइन, हिंसामा परिणत भएको त्यो देखिया छ। त्यो ऋण के ऋण लगानी डुबिहाल्यो, व्यापार चौपट भयो, यति वर्षमा यति उठाउँछु भनेर सपना हुन सक्छ नि। यस्तो पनि रहेछ कि त्यो त हो के पनि रहेछ भने द्वन्द्वको समयमा गाउँघरमा भएको खेतबारी 20,000 रोपनी 25,000 रोपनी बेचेर काठमाडौँ आएर एउटा सटर भाडामा लिएर बसेका व्यवसायहरू मैले धेरै पाएँ। जग्गा जमिन बेचेर द्वन्द्वको समय थियो नि त, सशस्त्र द्वन्द्वमा भन्नु न। हजुर हजुर, उहाँहरू के गर्नुभयो, अब गाउँमा द्वन्द्वले बस्न सकिएन, अब सुरक्षित स्थल खोज्दै आउँदाखेरि गाउँको भएको 20,000 25-30,000 रोपनीले जग्गा जमिन बेचेर यहाँ त अब चाहिँ आय आर्जन त उहाँहरूले चाहिँ गर्नै पर्यो। हजुर हजुर, होइन सानो व्यवसाय सुरु गरे उहाँहरूलाई अहिले के गर्ने, कहाँ जाने, गाउँ फर्क्नु केही छैन, सबै सकेर व्यवसाय बन्द छ। बन्द पनि 1 दिन 2 दिन मात्र होइन, कति महिना भइसक्यो, कहिलेसम्म जान्छ थाहा नै छैन। 2 वर्ष त बिताइसक्यौँ हामीले। कोरोनाको सिजन 2 सुरु भएको छ, यो सिजन पनि आउँदैछ भन्छन् होइन कि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ यो कुरा त होइन। यो त विश्वमा व्यापक रूपमा आइसकेको छ होइन। अब झोला बोकेर कहाँ जाने भन्ने ठाउँ छैन कि छैन। मैले भने नि त्यो गाउँबाट जग्गा बेचेर आएर यहाँ एउटा सटर भाडामा लिएर व्यवसाय गर्ने अबको जाने कहाँ, गरी खाने कि मरि जाने। हामीले अघिल्लो पटकको कोभिड एउटा भोकमरी त छँदैछ, एउटा रोगमरी पनि भयो कि यो फेरि व्यवसाय एउटा सटरमा व्यवसाय गर्न थालेपछि उहाँहरूलाई मागी खान पनि लाज हुने, छैन भन्न नि लाज हुने। यो त व्यापारी हो, यसले कमर्स 1-2 वर्षमा यस्तो प्राकृतिक विपत्तिमा यहाँ कहाँ सकिन्छ भन्ने हुन्छ नि त। अब व्यापारी भनेपछि अलि हेर्ने आँखा ठुलो हुन्छ, अलिक कमाउने होइन, कमाकै हुन्छ नि यिनीहरूले भन्ने हुन्छ। अलिकति के जाय जेथा पनि होला, लगानी गरेको होला, राखेको होला, भण्डारणको कुरा पनि हुन सक्छ, ब्याङ्क ब्यालेन्स होला, त्यो भ्रमले पनि त्यो स्थिति छैन। त्यसो भए व्यापारीहरूको सोचे जस्तो हुन्छ नि, मान्छेले सोध्छ नि त व्यापारी भनेको हामीभन्दा अलिक फरकै हुन्छ भनेर। मैले नेतृत्व गर्ने साना र मझौला व्यवसायको, हजुर, मलाई त्योभन्दा माथिको व्यवसायको मलाई थाहा हुन्न। साना र मझौला व्यवसायको विषयमा चाहिँ वास्तविक कुरा यही हो जुन मैले तपाईँलाई अहिले भन्दैछु। गाउँबाट आएको हैसियत र अब फर्किने हैसियत। अब आफ्नो सटरभित्र भएका सामानहरू पनि धेरै एक्सपायर भइसक्यो, डेट सकिहाल्यो, कसरी डेट सके बिक्री गऱ्यो भने कारबाही हुन्न, फेरि त्यही त कालो सूचीमा परिन्छ। स्थिति एकदम नाजुक छ, गाह्रो छ। कति हुनुहुन्छ यो साना तथा मझौला व्यवसायीहरू सङ्ख्याको हिसाबमा? साना र मझौला व्यवसायी त देशैभरिको कुरा गर्ने हो भने त 80% हुनुहुन्छ। ठुला व्यवसायी कसलाई भने उद्योग धन्दा कल कारखाना नभए मुलुकमा सबै आयातमुखी हो, कसलाई ठुला भन्ने? तपाईँहरूले नै थेक्नु भएको रहेछ व्यापारको हिसाबमा, एउटा हिसाब ओगटेको रहेछ। 80% ठुलो हिसाब नि। साना र मझौला व्यवसायी 80% हुनुहुन्छ नेपाल। अहिले तपाईँको बाढीसँगै जोडौँ न, मेलम्चीदेखि हेलम्बुसम्मको सबै व्यावसायिक क्षेत्र हो त्यो, सबै साना र मझौला हो उहाँहरू पनि। बिल्डिङ एउटाको हुन्छ, व्यवसाय त अरूले गरे हुन्छ नि, भाडा लिएर गरे हुन्छ, भाडामा लिएर गरे हुन्छ। हामीले योभन्दा अघिल्लो पटक पनि के भन्यौँ सरकारलाई,
अब लकडाउनमा घरमा थुनेपछि त्यो समय शून्य मान्नुपर्छ होइन? हजुर तपाईँको यो घडी ब्याट्री सकियो चलेन, तर जहाँनिर चलेन त्यहीँ रहिरहन्छ नि ब्याट्री अर्को नहालेसम्म त्यही होइन? त गतिशील त हुँदैन, गतिशील त हुँदैन। त्यही त सुन्नेको अवस्थामा बस्छ है। गतिशील बनाउने बेला फेरि हामी साना र मझौला व्यवसायी नै गतिशील बन्नु पर्यो। कसरी भन्नु होला भने लकडाउनमा सुरुमा सरकारले गरेको सम्बोधन नै सटर व्यवसाय खोल्ने, सटर पसल खोल्ने भनेर निर्णय आयो नि। ओहो, आएको सुरुमा त्यही भनेको थियो होइन र? अब अहिले पनि के छ भने व्यवसायहरूलाई खोपको पहल कुनै क्षेत्रबाट भएको छैन। कमसेकम उहाँहरूलाई व्यवसायमा फर्काउने अब खोला भन्ने हो, अब यो दिन बार तोकिदिएको छ नि, अब त्यो गर्ने हो भने कमसेकम व्यवसाय गर्ने उहाँलाई सुरक्षित वातावरण त बनाइदिनु पर्यो। उहाँले खोप लगाएको हुनु पर्यो होइन? धेरै सङ्क्रमित हुनुहुन्छ व्यवसाय। हजुर, उपभोक्ता नै त हुनुहुन्छ नि, उपभोक्ता चाहिँ हुनुहुन्न र? व्यवसाय मात्रै त सङ्क्रमित होइन। हजुर हजुर, त्यो कुरातिर ध्यानै गरे। अलिक जोखिममा चाहिँ अलिक व्यवसाय चाहिँ अलिक आवत-जावतमा अलिकति सम्बन्धित भएको भएर हो, धेरै मान्छे त उहाँसँग सम्पर्कमा रहने भएको भएर अलिकति प्राथमिकतामा चाहिँ व्यवसाय राख्यो भने चाहिँ अझ बढी चाहिँ राम्रो हुन्थ्यो, देशको अर्थतन्त्र पनि अलिक बलियो हुन्थ्यो नि त होइन? देशको अर्थतन्त्र चलायमान हुने बेसिक स्थल भनेकै साना र मझौला व्यवसायबाटै हो, त्योद्वारा नै हो। जब तपाईँ पनि त बजार खोल्छ र न बजार जान मन लाग्छ, बजारै खोल्दैन तपाईँ कहाँ जानु मन लाग्छ? लाग्दैन नि? लाग्छ र लाग्दैन? लाग्दैन, सबै कुरा अभाव हुन्छ नि बजार खुलेन भने त। अब अहिले बजार खोल्ने हो भने नि पहिला त व्यवसायले खोप लगाएको हुनु पर्यो, लगाएको हुनु पर्यो। स्वास्थ्य मापदण्ड स्वास्थ्य सधैँभरि मास्क कुनै व्यवसायले पाउनु भएको छ नि त्यसो भए खोप? एक्ज्याक्टली छैन। एउटा कसैले एउटा पाउनु भएको छ भने नि अर्को पाउनु भएको छैन। तपाईँ त अध्यक्ष हुन्छ, माग गर्नु भएन व्यवसायलाई खोप होइन? दिनु पर्यो, गरेर खाना दिनु पर्यो, व्यापार व्यवसाय खोल्न दिनु पर्यो। होइन, मैले जुन स्थानीय निकायका वडा सचिवहरूसँग यो कुरा राखेको छु, हाम्रा व्यवसायलाई पनि खोप नलाइकन व्यवसायमा नफर्काउनुहोस् होइन? हजुर, भोलि हामी गरौँला होइन? ओहो, परिस्थितिसँग जुझ्दै सङ्घर्ष गर्दै अगाडि बढ्ने हो, हार खाने त होइन। हजुर हजुर, यो अब कोभिडले सबै चाहिँ जनहरूकै पुरै भनौँ न जिरो लेभलसम्मको क्षति त होइन, त्यो उदाहरण त छैन कहीँ पनि होइन? हजुर हजुर, खोप आएको छ, खोपले कति कुरा सुधार गरेर ल्याएको छ होइन? कति सुरक्षित बसेर सुधार भएको छ, ओहो, भिडभाड नगरेर। अब त्यो कुरालाई अहिले अब व्यवसाय खोल्ने भने नि उहाँहरूलाई खोपको व्यवस्था गर्नु पर्यो। अर्को व्यवसाय जाँदा सुरुवातकै दिन उहाँहरूलाई भाडाको टेन्सन हुन्छ, घरबेटीले भाडा माग्न थाल्यो अनि त्यो त माग्नै परिहाल्यो। उहाँहरूको पनि अरू पेसा के छ? सबैको आफ्नो समस्या छ यो होइन? उहाँहरूको पनि आय स्रोतै त्यही भाडा हो होइन? उहाँहरूको अब ब्याङ्कमा ऋण होला। हामीले अघिल्लो साल शून्य समय माग्यौँ सरकारसँग। यो कोभिडको समयमा शून्य समय मानिदिनु पर्यो कोभिडलाई भन्दाखेरि सरकारले त्यो कुरामा चासो देखाएन। त्यति बेला ब्याङ्क पनि त बन्द थियो नि। अनि जब ओपन हुन्छ, ओपन अन्तिम बिन्दु र ओपन भएको बिन्दुलाई समायोजन गरेर शून्य समय मान्न सकिन्थ्यो। त्यति बेला तपाईँहरूको मुद्दाहरू सम्बोधन भएन त्यसो? काहीँ पनि बजेटले सम्बोधन गरेन। बजेटले साना र व्यवसायको सम्बोधन कहाँनिर गरेर देखाउनु? निजी क्षेत्रलाई विशेष प्राथमिकता दियो यो वर्षले, यो बजेटले, यो 78-79ले भनेर धेरै उत्साहित भए। भने तपाईहरु खुसी हुनु न त्यसो भए? हास्यास्पद कुरा, यो खुसीको त कुरा छोड्नु न। ओहो, र साना र मझौला व्यवसायको हकितमा बजेटमा कहाँनिर सम्बोधन भएको तपाईँ मलाई देखाउनुहोस् त। भनेपछि तपाईहरुलाई साइड कुन वर्ग भयो तपाईलाई थाहा छ होला यो कुरा? हैन, पर्यटन होटल क्षेत्रका मानिसहरु त भए हो, तपाई ठीक ठाउँमा हुनुहुन्छ। हो, उहाँले भए हैन? पर्यटन र होटलले खुसी मनायो, उहाँहरुले जे हामी उत्साहित छौं के छुट दियो भनेर यही टेबलमा बस्दाखेरि उहाँहरुले भन्नुभयो
हैन? होटल व्यवसायको कुरा हजुर। मलाई बार म त होटल व्यवसाय होटललाई उद्योगको रूपमा रूपान्तरण गर्ने कुराहरू आए, बजेटमा केही कुराहरू त आएका छन्, त्यो हेर्दाखेरि चाहिँ राम्रो लाग्यो। अब कार्यान्वयनमा के होला चुनौती भन्ने कुरा उहाँहरूले गर्नु कार्यान्वयनमा मौद्रिक नीतिमा नि आउनुपर्छ। मौद्रिक नीतिमा त गत वर्ष त खुसी थिए नि धेरै मान्छे। हैन, गत वर्ष हामी खुसी थियौँ। गत वर्ष मौद्रिक नीतिमा महिला उद्यमी शीर्षकका कर्जाहरूका आए, त्यो हामीले कार्यान्वयन गऱ्यौँ। हामीले धेरै व्यवसायलाई दिन सफल पनि भएको छौँ। त्यो पहल गरेर उहाँहरूलाई चाहिँ प्रदान भएको छ। बागमती प्रदेश स्तरको एग्रिमेन्ट हामीले गरेका छौँ वित्तीय क्षेत्रहरूसँग, हैन? नोबेल ब्याङ्कसँगै हामीले यो ललितपुरको इनारमा बागमती प्रदेश स्तरीय सम्झौता हाम्रो भएर कार्यान्वयन भएको छ। भने यस वर्षको बजेटमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न? कसरी सन्तुष्ट? ल भन्नुहोस् न, साना र मझौला व्यवसायलाई कहाँनिर बजेटले सम्बोधन गर्यो? अब होटल र व्यवसाय कुरा गर्नुभयो, समय एकदमै थोरै छ तपाईँकै विषयमा। अब यो फास्ट फुड छ नि, फास्ट फुड, यी व्यवसायहरू पलायन भइसक्यो। यिनीहरूको विषयमा कसैले सोचेको छैन, आवाज पनि कसैले उठाएको छैन। म त साना र मझौला भनेपछि होटलहरूको पनि नेतृत्व गर्छु। एकदमै होटलहरूको विषयमा केही कुरा आएको छ त? तर होटलसँगै आबद्ध मैले कुरा गरेको थिएँ, उहाँले कुनै एङ्गलले खुसी मनाउनु भयो, प्रशंसा गर्नुभयो, त्यो आफ्नो ठाउँमा होला। यहाँले स्वयंले भन्नुभयो जुन तरिकाले आउनु पर्थ्यो बजेट हामीलाई समेटेर आएन भन्ने गुनासो तपाईँको छ है त? त्यसो भए जब राज्य त्यो के अरे ग्राउन्ड लेभलको नागरिक र व्यवसायको कुराहरू लिएर आएपछि त त्यो चाहिँ कसले मन दुखाउँछ? भन्छ निराशाजनक छ यस वर्षको बजेट तपाईँहरूको लागि। साना र मझौला व्यवसायको हिसाबमा चाहिँ अहिलेको बजेट निराशाजनक छ। ए साना र मझौलाको मौद्रिक नीतिमा भोलि सुधार गरेर आयो भने त छुट्टै होला, छुट्टै कुरा। त्यति बेला गरौँला, जति बेला चाहिँ आउँछ त्यति बेला गरौँला। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो लगायत तपाईँको यो व्यवसायिक क्षेत्र र सिन्धुपाल्चोकको बाढी पीडित र पीडाका कुराहरू राख्ने अवसर तपाईँ र बिजनेस प्लस टेलिभिजनले यो अवसर जुटाइदिनु भएकोमा म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घका अध्यक्ष, त्यसै गरी सिन्धुपाल्चोक जिल्लाका स्थानीयवासी रामशरण गिरीसँग हामीले सिन्धुपाल्चोकमा जसरी बाढी पहिरोले वितण्डा मचायो त्यसको दृश्य अवलोकन, उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, त्यहाँका स्थानीय बासिन्दा पनि हुनुहुन्छ, त्यहाँको बारेमा हामीले धेरै कुराहरू बुझ्यौँ, त्यहाँको अवस्था वस्तुगत स्थिति र सँगसँगै अहिले कोरोना, भूकम्प लगायतले गर्दाखेरि नेपालको व्यापार क्षेत्र, त्यसमा पनि साना तथा मझौला व्यापार क्षेत्रहरूको अवस्था के छ भनेर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।